काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बेला बेलामा सामाजिक सञ्जाल फेसबुकमा लेख्ने स्टाटसले राजनीतिक भूकम्प जाने गर्दछ। उहाँले केही दिन अगाडि एमाले अध्यक्ष केपी शर्मा ओली र मन्त्री रघुवीर महासेठका सन्दर्भमा सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्नुभयो, जुन स्टाटसपछि उत्पन्न भएको राजनीतिक तरङ्ग अझै मत्थर भइसकेको छैन। विशेष गरी नेकपा एमाले वृत्तमा ती स्टाटसहरूले खैला बैला नै मचाएको स्थिति छ। संसदमा एमालेका सांसद योगेश भट्टराईले यही स्टाटसका विषयमा केन्द्रित रहेर बोल्नुभयो। हुँदाहुँदा एमाले अध्यक्ष केपी शर्मा ओली आफै अगाडि सारेर स्टाटसका विषयमा उहाँले केही कुरा सार्वजनिक गर्नुभयो, केही बोल्नुभयो स्टाटसलाई लक्षित गरेर। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले बालेन शाहको स्टाटसलाई लक्षित गर्दै बोल्नुभएका कुराहरू चाहिँ परस्पर विरोधी जस्ता देखिन्छन्। एकातिर उहाँ आक्रोशपूर्ण तवरले ती स्टाटसका प्रति प्रस्तुत हुनुभएको छ, अनि अर्कातिर चाहिँ मैले ती स्टाटसहरूलाई कुनै पनि महत्त्व दिएको छैन, कुनै भाव दिएको छैन, कुनै मैले वास्ता नै गरेको छैन भने जसरी उहाँ प्रस्तुत हुनुभएको छ। यो भिडियोलाई अगाडि बढाउँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले बालेन शाहका स्टाटसलाई मैले भाव नै दिएको छैन, वास्ता गरेको छैन भने जसरी प्रस्तुत हुनुभएको सन्दर्भबाट, उहाँ केही दिन अगाडि भरतपुर पुग्नुभयो, चितवनको भरतपुरमा, र त्यहाँ सञ्चारकर्मीहरूले सोधे बालेन शाहको स्टाटसका विषयमा तपाईँको प्रतिक्रिया के छ भन्ने आशयबाट पत्रकारहरूले जिज्ञासा राखे। एमाले अध्यक्ष केपी शर्मा ओलीले अनौठो प्रकारको जवाफ दिनुभयो। उहाँले भन्नुभयो कि जस्तो भैँसीका ढाडमा झिँगा या त्यस्तै केही बस्छ, तर त्यसरी बसिरहँदा भैँसीले के बसेको छ भन्ने पनि पत्तो पाउँदैन, वास्ता हुँदैन भैँसीलाई। तर ढाडमा बसेको झिँगाले चाहिँ मैले चार लात्ती हाने भनेर उदङ्ग पर्छ भनेर भन्नुभयो। बालेन शाहको त्यो स्टाटसलाई, विशेष गरी बालेन शाहलाई झिँगाको लात्तीसँग तुलना गरेर उहाँले बोल्नु भएको, व्यक्त गर्नुभएको त्यो भनाइ यति बेला सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। विभिन्न तवरले उहाँको त्यो बोलीका प्रति विभिन्न कोणबाट टिका टिप्पणी भइरहेको छ। टिका टिप्पणीहरू जे भएको छन् ती आफ्ना ठाउँमा छन्। यति बेला चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीले झिङ्गाका खुट्टासँग तुलना गरेर जे भन्नुभएको थियो त्यो एकपल्ट हेर्नुहोस्। भैँसीको ढाडमा झिङ्गा बस्यो कि के बस्यो त्यसले थाहा पनि पाएको हुँदैन, झिङ्गा त अन्त पर्या हुन्छ, चार लात हाने यसपल्ट भनेर। म कुनै कसैसँग त्यो अनावश्यक ढङ्गको विवादमा पर्न चाहन्न। उहाँको यो भनाइको सिधा सिधा अर्थ के हो भने बालेन शाहका स्टाटसलाई मैले कुनै पनि वास्ता गरेको छैन, मैले कुनै महत्त्व दिएको छैन, कुनै भाव दिएको छैन, त्यो स्टाटसहरूले केही पनि हुँदैन, मलाई छुँदैन भन्ने नै हो। उहाँले भरतपुरमा त्यसो भन्नुभयो। झिङ्गासँग जो भैँसीको सन्दर्भ जोडेर उहाँले प्रस्तुत हुनुभयो उहाँ। तर फेरि अघि मैले जो परस्पर विरोधी भनेर भनेको थिएँ नि, एकातिर वास्तै गरेको छैन, त्यो अर्थहीन महत्त्वहीन भनेर उहाँले भन्नुभयो। तर केही दिन अगाडि संसद बैठकबाट बाहिरिँदै गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश हेर्ने हो भनेदेखि त्यो ओहो कति धेरै आक्रोशित हुनुहुँदो रहेछ एमाले अध्यक्ष केपी शर्मा ओली बालेनको स्टाटसबाट भनेर बुझ्न सकिन्थ्यो। एमाले अध्यक्ष ओली संसद भवनबाट बाहिरिँदै गर्दा पत्रकारहरूले बालेनको सन्दर्भ सुरुमा नै निकाल्दै निकालेका होइनन्। एमाले अध्यक्ष ओलीलाई पत्रकारहरूले सोधै कि जुन गिरिबन्धु टी स्टेटको विषय आएको छ त्यो के हो भनेर सोधे। त्यो सोद्धाखेरि एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो कि बालेनलाई सोध्नुहोस्। एकातिर स्टाटसहरूले आफूलाई खासै छोएको छैन, खासै मैले वास्ता गरेको छैन, ती अर्थहीन स्टाटसहरू हुन्, त्यसका विषयमा चर्चा गर्नुको पनि अर्थ छैन भने जसरी प्रस्तुत हुनुभयो ओली। अर्कातिर बालेन शाहको जो विषय उठाउँदै नउठाइकन गिरिबन्धु टी स्टेटको कुरा आइरहेछ नि अध्यक्षज्यू भनेर भन्दै गर्दा उहाँले सिधै पत्रकारलाई भन्नुभयो कि बालेनलाई सोध्नुहोस्।
कति आकर्षित हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको यो बोलीबाटै प्रष्ट हुन्छ। अब अर्को सन्दर्भ जोडौँ, त्यो चाहिँ हिजोको सन्दर्भ हो। उहाँ काठमाडौँको एउटा कार्यक्रममा, काठमाडौँमा आयोजित एमालेको एउटा कार्यक्रममा सहभागी हुनुभएको थियो। त्यहाँ उहाँले विभिन्न विषयमा केन्द्रित रहेर आफ्नो भनाइ राख्नुभयो र त्यो भनाइ राख्दै गर्दा उहाँले एउटा सन्दर्भ जोड्दै फेसबुकको विषय उहाँले ल्याउनु भयो। उहाँले भन्नुभयो कि फेसबुकमा असन्तुष्टिहरू छ्यास छ्यास पोखिन्छ, पोख्ने काम भइरहेको छ, तर त्यो छ्यास छ्यास असन्तुष्टि पोखेर के पाइन्छ, के हुन्छ, देशका विषयमा सोच्नुपर्छ। उहाँले यसरी यस्तै आशय सहित उहाँ प्रस्तुत हुनुभयो। भनौँ जस्तो मानौँ कि एमाले अध्यक्ष ओलीलाई बालेन शाहको त्यो स्टाटसले छुँदै छोएको थिएन भनेदेखि, त्यसलाई उहाँले वास्तै गर्नुभएको थिएन भने, त्यो कार्यक्रममा काठमाडौँमा आयोजित एमालेको कार्यक्रममा उहाँले त्यो फेसबुकको सन्दर्भ जसरी जोड्नु भयो नि, त्यसको अर्थ के हुन्थ्यो, किन उहाँले जोड्नु भएको थियो होला, एकपल्ट हेर्नुहोस् है त। कहिले कहिले साथीहरूका कमेन्टहरू हेर्छु, यसो फेसबुकमा आएको देखिन्छ कता कति, आफ्ना साना असन्तुष्टिहरू छ्यास छ्यास पोखेको देखिन्छ। त्यसले देशलाई के फाइदा, त्यसले देशलाई केही फाइदा हुँदैन। देशलाई फाइदा हुने कुरा गरौँ, जनतालाई फाइदा हुने कुरा गरौँ। त्यसो त अध्यक्ष ओलीले केही दिन अगाडि बालेन शाहलाई नै लक्षित गरेर अर्को भनाइ पनि व्यक्त गर्नुभएको थियो, त्यो चाहिँ मन्त्री रघुवीर महासेठका सन्दर्भमा केन्द्रित रहेर उहाँले व्यक्त गर्नुभएको भनाइ थियो। बालेन शाहले केही दिन अगाडि सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै उहाँले भन्नुभएको थियो कि महाराजगञ्जदेखि कलङ्की सडक खण्डमा त्यहाँको अभिगत जे छ, त्यहाँ जनताले फोहोर धुलो दिनदिनै खानु परिरहेको छ, छिनछिनै खानु परिरहेको छ, कति जनताले मात्रै धुलो खाने, यो मन्त्रीले पनि खानुपर्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठका नाममा अब दिनदिनै उहाँलाई पाएक पर्ने स्थानमा एकटक धुलो उपहारका रूपमा पठाइनेछ भनेर स्टाटस लेख्नुभयो र सडक विभागको अगाडि गेटेमा लगेर उहाँले धुलो त्यहाँ घोप्ट्याइदिनु भयो। यसपछि एमाले अध्यक्ष ओलीको एउटा भनाइ सार्वजनिक भयो। उहाँले भन्नुभयो कि आफ्नो फोहोर अर्काको ढोकामा लगेर फाल्नु कुनै बहादुरी होइन, उहाँले यसो भन्नुभयो। यिनै यस्तै विभिन्न विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले बालेन शाहप्रति लक्षित गरेर बोली नै रहनु भएको छ। अझ त्योभन्दा केही समय अगाडि, केही महिना अगाडि बालेन शाहलाई लक्षित गरेर उहाँले भन्नुभएको थियो कि गीत गाउँदा गाउँदै कोही नेता भाषण भनेर उहाँले यस्तै यस्तै आशय व्यक्त गर्नुभएको थियो। गीत गाउँदा गाउँदै अनि कता कता ढङ्ग पुग्दैन, यस्तै हो गाए जसरी काम गर्छन् भनेर यस्तै आशयका साथ उहाँ प्रस्तुत हुनुभएको थियो। यसलाई हेर्दाखेरि, यी विभिन्न सन्दर्भहरूलाई हेर्दाखेरि के भन्न सकिन्छ भनेदेखि, एमाले अध्यक्ष ओली बालेन शाहका प्रति एकदमै रुष्ट हुनुहुन्छ। त्यसो त बालेन शाहका स्टाटसहरू पनि आक्रोशपूर्ण तवरले आइराखेकै छन्। कहिले उहाँले सिंहदरबार जलाइदिने कुरा गर्नुहुन्छ, कहिले फोहोर नेताहरूका घर घरमा लगेर राखिदिने भनेर भन्नुहुन्छ, कहिले सिंहदरबारको फोहोरै उठाइदिन्न भनेर भन्नुहुन्छ, कहिले मन्त्रीलाई पाएक पर्ने स्थानमा फोहोर पठाउँछु, धुलो उपहारका रूपमा पठाउँछु भनेर भन्नुहुन्छ। यिनै यस्ता उहाँका जो स्टाटसहरू, अभिव्यक्तिहरू जो सार्वजनिक भइरहेका हुन्छन्, ती अभिव्यक्तिहरू आइरहँदाखेरि एमाले अध्यक्ष ओली उहाँका प्रति निरन्तर खनिने रहनु भएको छ। अहिले यसो हेर्दाखेरि काठमाडौँ महानगरपालिकाका मेयर र देशका पूर्व प्रधानमन्त्री त्यो वाक युद्धमा हुनुहुन्छ जस्तो देखिन्छ। कतिपयले भन्छन् कि देशको पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति एकजना मेयरको विषयलाई लिएर किन यत्रो टाउको दुखाइरह होला भनेर पनि भन्छन्। तर काठमाडौँका मेयर बालेन शाहका स्टाटसहरू र बालेन शाह एमाले अध्यक्ष ओलीका लागि यति बेला टाउको दुखाइको विषय, टाउको दुखाइको पात्र चाहिँ बन्नु भएकै छ। अब रोचक सन्दर्भ चाहिँ के छ भने, बालेन शाह जसरी आक्रोशपूर्ण रूपमा स्टाटसहरू लेख्नुहुन्छ, आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्नुहुन्छ, त्यो ठिक या बेठिक भन्ने त्यो छुट्टै पाटो हो। तर अचम्म र रोचक लाग्दो पक्ष चाहिँ के छ भने, उहाँका स्टाटसहरू सार्वजनिक भइसकेपछि
कमेन्ट को लाइक को जुन शेयर को त वर्षा नै हुन्छ तर त्यहाँ कमेन्ट गर्नेहरु मध्ये अधिकांशले बालन शाहको प्रशंसा नै गरेका हुन्छन् शेयर गर्दै उहाँको स्टेटस शेयर गर्दै प्रशंसा नै गरिराखेका हुन्छन् वा वाई नै पाइरहनु भएको हुन्छ बालन शाहले यो चाहिँ के होला बालन शाहले सिंहदरबार जलाउँछु नत्र सिंहदरबारमा आगो बल्छ भन्ने यस्तो आशयको अभिव्यक्ति दिँदाखेरि पनि वा वाई नै छ मन्त्रीलाई धुलो उपहार पठाउँछु भन्दाखेरि पनि वा वाई नै छ गिरिबन्धु टी स्टेटको विषयमा ओली एमाले अध्यक्षको नाम नै उल्लेख गरेर लेख्दाखेरि पनि वा वाई नै छ हरेक पटक वा वाई नै छ त्यो लोकप्रियता बढ्दो ग्राफ जो बढ्दो गतिमा छ बालन शाहको यो चाहिँ के हो यो चाहिँ धेरैका लागि यो आश्चर्यको कुरा हो धेरैका लागि यो रोचक र धेरैलाई चकित तुल्याउने विषय पनि हो आश्चर्यचकित तुल्याउने विषय पनि हो यो चाहिँ अब अहिलेका नेताहरू पुराना भनिएका या नयाँ भनिएका राजनैतिक दलका नेताहरू जसले जे गर्नुपर्थ्यो जसरी अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न नसक्दाको आक्रोश जनस्तरबाट पनि व्यक्त भइरहेको होला जुन युवा नेता बालन शाहको अभिव्यक्तिलाई जनताले अनुमोदन गरेको रूपमा पनि यसलाई बुझ्न सकिएला अब यही गतिमा नै बालन शाहका बेला बेलामा स्टाटस आउने र त्यो स्टाटसले राजनीति तरङ्गित हुने राजनीतिमा एक खालको भूकम्प जाने यो अवस्था आयो भने ठुला दलका नेताहरू देशका पूर्व प्रधानमन्त्रीहरू या प्रधानमन्त्रीहरू मन्त्रीहरू सांसदहरूको काम बालन शाहको स्टाटस हेर्ने अनि प्रतिक्रिया व्यक्त गर्ने र बस्ने यस्तै मात्रै होला या अब जुन मिसन चौरासी भनेर लागेका नेताहरू पनि छन् अब ती नेताहरूका विषयमा पनि बालन शाहले बेला बखत लेखिने रहनु भएको हुन्छ अब यो मिसन चौरासी भनेर भन्दै गर्दा चौरासीमा या आउँदो आम निर्वाचनमा चाहिँ कतै बालन शाहले दल नै खोलेर अगाडि आउने हो भनेदेखि त्यति बेला ठुला दल र नेताहरूका लागि ठुलो चुनौतीको विषय पो बन्न सक्छ कि धेरैले भनिरहेछन् कि बालन शाह दल नै खोलेर आउँदै हुनुहुन्छ यदि उहाँ दल नै खोलेर आउनुभयो भने नेपालको राजनीतिमा यसले ठुलो अर्थ नराख्ला भनेर पनि भन्न सकिन्न हवस् त आजका लागि चाहिँ यति नै गरौँ यहाँहरूले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद नमस्कार